I love everything about mountains, clear blue skies, the vast green meadows, and dense forests. But we all can agree that trekking is not always about landscapes and gushing rivers. It's also about moving out of your comfort zone and pushing yourself hard beyond your limits. And that's something I learned during this trek. This was my trek to Gosaikunda Lake, which is also popular as culture and religious tour because of the holy Gosaikunda, which is one of the most religious site for Hindus. And if you want to know my story and learn about my journey, please continue watching. So finally I've decided to wake up on your oily say it's 5:43 a.m. Oh my goodness, you the सबसे the earliest I've ever woken up in this year होला. अनि so our trek begins today. अनि आज चाहिँ हामी जाँदैछौँ लाङटाङ गोसाइकुण्ड. सो वेदर चाहिँ अलिकति नराम्रो भइरहेछ हिजोदेखि. टुडे इज कुन डे भनेदेखि आज मन्डे, टिकाको 2 दिनपछि होपफुली पानीहरू परेन भने चाहिँ ठिकै हुन्छ. सो लेट्स किप आवर फिङ्गर्स क्रस्ड. प्याकिङहरू चाहिँ हामीले हिजो नै सबै गरिसकेका थियौँ एन्ड वी आर स्टेइङ टुगेदर सो द्याट आज हामी सँगै बस स्टपको लागि लिभ गर्न सक्छौँ भनेर. एन्ड आई विल सो यु गाइज आवर प्याकिङ्स एन्ड स्टफ. अब चाहिँ हामी निस्केर लगाएको वी आर रेडी. सोनी त्यहाँ छ हाम्रो ब्याकप्याक्स. Okay, she's all set. अब चाहिँ हामी बस स्टपको लागि लिभ गर्दैछौँ. हेडिङ टु बस पार्क कता रे माछा पोखरीबाट चाहिँ 6 AM को 7 AM को बस छ. इट्स नाउ 6:32 भयो. अनि जति नै प्रिपेयर गरे पनि लास्ट मोमेन्टमा चाहिँ सधैँ हतार के छुट्टिने के हुने है. इभन छिटै उठेको क्या अझै 5:30. त्यही त अलार्म बस्नुभन्दा अगाडि नै उठ्यो होइन. फर्स्ट टाइम होला रुबी. मैले अघि नै भन्छु कि लाइक दिस इज माई फर्स्ट टाइम वेकिङ अप एट 5 भनेर. सो रातभरि पनि पानी पऱ्यो. हिजो त मलाई एकदम नर्भस भएको थियो. पानीहरू परेर हुन्छ नि एकदम त्यो नर्भस ब्रेकडाउन भइरहेको थियो. एकदमै हुन्छ नि खाना पनि राम्रोसँग नरुच्ने के हुन्छ होला भन्ने टाइपको भइरहेको थियो. तर फाइनली इट सिम्स लाइक वेदर इज गुड है. कोही अब भन्नै सक्दैन अँध्यारो त छ. अनि अहिले स्टिल त्यो क्लाउड्सहरू छैन नि त त्यस्तो. प्याकिङ पनि त्यो लाइक विन्टरको लुगाहरू त्यस्तो धेरै पनि बोकेको छैन. लेट्स होप राम्रै हुन्छ होला होइन. अलराइट. हामी चाहिँ बस चढेर गइसक्यौँ अहिले. कुन ठाउँबाट लालचबाट काठमाडौँ बस्न लाग्यो. आज चाहिँ हाम्रो डे 2 एट धुन्चे. हामी चाहिँ हिजो यहाँ कति बजी पुगेको थियौँ भनेदेखि वी रिच्ड अराउन्ड
तर अनि वेदर एकदम नराम्रो भएको पानी परिरहेको भएर चाहिँ वी डिसाइडेड टु स्टे. हाम्रो प्लान चाहिँ के थियो भनेदेखि हिजो एटलिस्ट 2 to 3 आवर्स हिँडेर देउरालीसम्म पुग्ने सो द्याट पर्सि नै हामी गोसाइकुण्ड पुग्थ्यौँ. तर अब वेदरले गर्दाखेरि चाहिँ हामी हिजो यहीँ बस्नु पर्यो. अनि अहिले इट्स आई थिङ्क लाइक 6 AM अनि अब हामी गोसाइकुण्डको लागि हिँड्दैछौँ. तर बिचमा आई थिङ्क वी हेभ टु स्टे समवेयर. त्यो चाहिँ म अपडेट गराउँछु. एन्ड या हाम्रो चाहिँ पानीले गर्दा यस्तो हालत भइरहेछ. हामी चाहिँ धुम्चेबाट वक गर्न सुरु गरिसक्यौँ होइन. हियर इज माई ट्राभल प्याल. वेदरले चाहिँ एकदम फेभर नगरे हो कि लास्टै. हेर कस्तो फगी छ त्यहाँनिर पनि सबै हुस्सो लागिरहेको छ. कस्तो होला है. यो चाहिँ हाम्रो जुगाड पनि देखाइदिएन. देखाइसक्यो रेनकोटको जुगाड. रेनकोटको जुगाड यस्तो छ. स्पन्ज बब स्क्वायर प्यान्ट जस्तो लागिरहेको छ. जुगाड गरेको भनेको यो चाहिँ हाम्रो दाइ. तपाईँ केही भन्न चाहनुहुन्छ ब्लगमा? ग्याल प्याल्सको ब्लगमा केही भन्न चाहनुहुन्छ? कहाँसम्म जाने अहिलेसम्म गएको छैन. त्यो के हो अननोन छ नि त. कुन ठाउँमा बस्ने वेदर पुग्नु भएको छ होइन? छैन यताबाट. वेदर पनि अननोन छ, अनप्रिडिक्टेबल छ. त्यही त हिजो हामी यो बाटो हिँड्नुपर्ने है. पानी पर्दैछ होइन. जाने ठाउँको बारेमा पनि केही थाहा छैन. कुन ठाउँमा जाने भने थाहा छैन. जति सक्छ अब वेदरले कति साथ दिन्छ, कति हिँड्न सक्छ त्यही ठाउँमा गएर आज बस्ने. जे होस् 2 दिनमा चढेर फर्कन चाहिँ सक्छ हामी. भोलि पनि 1 दिन छ. त्यही भएर आज चाहिँ मिलेसम्म 5-6 घन्टा हिँड्नुपर्छ आज हामी भनेको हो. बढी सक्यो भने त अझै बढी गर्न सक्छ. हिजो नै हाम्रो धुन्चेमा झरेर 2-3 घन्टा हिँड्ने प्लान थियो. तर त्यो सफल भएन. त्यसपछि हामीले भ्लग गरेनौँ किनभने त्यो हामीले हिजो त अब डे अफै जस्तो लियौँ कि पुरै रेस्ट गऱ्यौँ. अनि त्यही भएर धेरै फिल्म गरेन हिजो चाहिँ. अब आज चाहिँ लेट्स सी. अब माथि गएपछि पानी नपर्ला भन्ने त्यो बाटो छ. वा यस्तो छ सिन चाहिँ. नर्मली चाहिँ गोसाइकुण्ड ट्रेक चाहिँ 4 days लाइक नर्मल ट्रेकर्सहरूको लागि. इफ यु आरन्ट अ प्रो ट्रेकर लाइक अस 4 daysमा चाहिँ कम्प्लिट हुन्छ. तर हाम्रो चाहिँ 1 दिन एक्सटेन्ड भएको छ बिकज अफ द वेदर. स्नो पऱ्यो भने चाहिँ हुन्थ्यो बरु पानी पर्नुभन्दा. अलिअलि द्याट इज धेरै स्नो भएको नि फेरि एकदम डिजास्टर्स भिडियोहरू देखिरहेको थिएँ मैले गोसाइकुण्डको. सो अलिअलि स्नो भयो भने चाहिँ आई विल गेट टु सी सम स्नो फर द फर्स्ट टाइम. खिच्नु पर्ला. हेलो पानी सबभन्दा नजिकैको खोला यो चाहिँ. चार त राम्रो छ सोफा. यस्तो बाटो छ. हामी चाहिँ यहाँ तल कहाँ हो बडाको. अहिले चाहिँ हामी देउराली
तिरको यात्रा थाकेर यस्तो छ हालत। अबदेखि हामी लङ ट्रेक छ। अबदेखि हामी लङ ट्रेकहरू जाँदैनौँ। यस्तो भयो हालत 5 मिनट ब्याग बोक्दाखेरि। 5 मिनट खुबै बोके 5 मिनट ल 10 मिनट्स भयो 10 मिनट्स। धन्न एउटा ब्याग छोडेर हामीले पाले पिलो सजेसन दिएन। त्यसो चाहिँ गर्दा हुने रहेछ किनभने हामी सेम रुटै फर्किने हो रहेछ। एउटा रुट गएर अर्को रुटबाट फर्किने होइन रहेछ। सो एकदम नेसेसिटी ब्याग अरूको सामानहरू चाहिँ हामीले एउटा ब्यागमा प्याक गरेर अनि हामी त्यो धुन्चेमा बसेको होटलमा छोडेर आएको। अनि अहिले चाहिँ पाले पिलो ब्याग प्याक बोकिरहेछौँ। ठाडो उकालो मात्रै लाग्नुपर्ने रहेछ। यस्तो स्टेयर्सहरू भनेको त वर्स्ट हो। यिनीहरू भनेको त झन् फाइनली हामी फर्स्ट डेस्टिनेसन पनि के भन्ने देउराली त हिजो पुग्नुपर्ने ठाउँ आज आफ्टर 3.5 आवर देउराली पुग्यौँ। हामी यतिकै जाने। देउरालीमा चाहिँ यस्तो रहेछ। एउटा मात्रै होटल होला सायद। हामी अब देउराली पनि कटेर हजुर क्लियर वेदर त क्लियरै भइरहेको जस्तै छ है के हो। यहाँबाट डाँडा पनि हिमाल देख्दो रहेछ। हिमाल देखिरहेको छ र बाफे ल श्रृङ्खला देख्दो रहेछ डाँडाको हिमाल। पानी भर्नुपर्छ। पानी फ्रीमा फ्री वाटर सोर्स छ। अब यहाँबाट हामी चन्दनबारीको यात्रा त्यो डाँडाबाट मान्छे आएर देखिरहेको छु। कहाँ हो कहाँ पुग्नुपर्छ ल। हामी चाहिँ अहिले चन्दनबारी भन्ने ठाउँमा पुगिसक्यौँ। यहाँ चन्दनबारीमा चाहिँ हामी खालि एकछिन रेस्ट गर्न लागिरहेको। त्यसपछि लौरी विनायकसम्म जाने प्लान छ। चन्दनबारी आइपुग्न हामीलाई कति लाग्यो भनेदेखि नि वी स्टार्टेड आवर ट्रेक एट 7 AM अनि अहिले चाहिँ 1:40 भएछ। तर हामी अघि नै आइपुगेको नि 1:15 आइपुग्यो। तैँले त्यही भएर 2मा निस्किने ल भने के त 1:15 आइपुगेको। यहाँ यो चाहिँ गेस्ट हाउस पनि हो कि होइन? गेस्ट हाउसै हो। तर यहाँ स्टे चाहिँ गर्दैनौँ। अनि वेदर नराम्रो भएको भएर चाहिँ अलिकति जाडो रहेछ। जाडो लुगा चाहिँ धेरै बोकेको थिएन हामीले। एउटा स्वेटर ल्याएको चाहिँ राम्रै भएछ। चिसो छ त्यही भएर यो फायर प्लेसको अगाडि बसिरहेको। अनि एकछिन रेस्ट गरेर बाहिर पनि देखाउँछु। बाहिर पनि के चिजहरू के किन्न जानुभएको छ त। सो यो चाहिँ चन्दनबारीको गेस्ट हाउस। अनि चिज लिनलाई चाहिँ यहाँ के एउटा फ्याक्ट्री रहेछ। सो लेट्स सी चिजहरू पाउँछ भने चाहिँ अहिले बाटोमा खानालाई अनि फेरि घरमा कोसेली लिएर खानालाई कस्तो खालको मलाई यो चाहिँ यस्तो दुध विकास संस्थान चिज उत्पादन केन्द्र पाउनु भयो दाइ? यो खिचौँ न। किलोको चाहिँ 1400 रहेछ। एक पाउको 200 सिमेन्ट मिलाएको। यसरी बन्छ रहेछ। यो के गरेको यो? यो दुध बोलेको मै निकालेको। मै निकालेको। चिज बनाउने प्रोसेस छैन यहाँ? कहाँबाट बनाउनु? बनाउने प्रोसेस त अलिक तल छ हामी। कस्तो भने कोर्टको छेउछेउमै हुन्छ क्या त्यस्तो। यो चाहिँ अब छुट्टिने होला नि है? यो चाहिँ अब 9 लिटर मही छुट्टिन्छ। हामीले साइन्समा पढ्थ्यौँ। यो चाहिँ सेन्ट्रिपिटल गभर्मेन्टको हो नि दुध विकास संस्थान।
ओके हामीले पहिला पढेको थियौँ यस्तो यो रोटेसन गरेर सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्सले त्यसले बनाउँछ चिज भनेर पनि होइन होला त्यसले चिज बनाउँछ होइन तर यो चाहिँ गाईको होइन भैँसीको याकको चिज हो ए ओके दिस इज याकको चिज हिही अनि यो चाहिँ चन्दनबारी भन्ने ठाउँ यहाँ चाहिँ अलिकति ठुलै बजार रहेछ तल हामी जङ्गलबाट आएको थियौँ लेट मी सी इफ वी क्यान सी द्याट जङ्गल यहाँ खाजा खाएर एन्ड विल कन्टिन्यू आवर ट्रेक टु लाउरी विनायक त्यहाँ पुग्नलाई चाहिँ अब मान्छेहरूको अनुसार चाहिँ इट टेक्स 2 to 3 hours अब हेरौँ आई विल किप यु गाइज अपडेटेड अहिले हामी लाउरी विनायकतिरको यात्रा फ्रम आज पनि 7:40 निस्किएको किनभने पानी परिरहेको थियो रातभरि बिहानभरि अहिले यस्तो छ वेदर पुरै फगी अनि मिस्ट झरिरहेको छ मिस्ट अब छोराङपाटीबाट हामी 1.5 hour जति पछि लाउरी विनायक पुग्छौँ अनि त्यहाँबाट अगेन 2 hours पछि होला गोसाइकुण्ड प्रिपरेसन चाहिँ अलिकति राम्रो गरेर आउनुपर्छ अब वेदर अलिकति अनप्रेडिक्टेबल भएको भएर चाहिँ अब रेनकोटहरू बोक्ने होइन अनि डाउन ज्याकेटहरू जस्ट ट्रेकिङ गियर चाहिँ प्रिपेयरै गर्नुपर्ने रहेछ सुजहरूदेखि लिएर अब बिगिनर्सहरूको लागि अब अरूहरू त चप्पल पनि लाएर आउँछन् भन्ने सुनिरहेको थिएँ तर बिगिनर्सको लागि चाहिँ बिग नो है यो स्टिक पनि 2टा बोक्दा कस्तो सजिलो हुँदो रहेछ बोकेर हेर त सजिलो छ क्या 2टा बोकेर हिँड्दा तैँले बेला बेला हुँदाखेरि है त्यो एफर्ट त्यो लोडै खुट्टामा नजाने रहेछ कि धेरै अलिकति कम हुने ल भिडियो बनाउँदै गर्नु सबै ल वेदर चाहिँ यस्तो छ तल मान्छेहरू कति हिँडिरहेको छ तर मान्छे देखेको काठमाडौँमा चाहिँ यस्तो राम्रो छ वेदर भनेर फोन आइरहेको थियो त्यहाँ पनि कस्तो राम्रो होला है भन्दै बट नो हामी चाहिँ खास गरी हिँडेको भनेको टिकाको 2 दिनपछि है मन्डे हिँडेको अनि त्यसपछि मन्डे हामी धुन्चे बस्यौँ त्यसपछि धुन्चेबाट पनि नबसिकन हिँड्नुपर्ने थियो किनभने काठमाडौँबाट ओन्ली 5 to 6 hours मात्रै ड्राइभ थियो 2-2:30 बजीतिर त पुगिसकेको थियौँ तर त्यहीँ बस्नु पर्यो पानी परेको भएर नर्मल अरू बेला त अब यो नै मेन ट्रेकिङ सिजन हो नि त होइन घामसाङ लागिरहेको थियो दसैँमा कस्तो मजाले लागिरहेको थियो अब ठ्याक्क यो इन्डियाको के यस्तो वेदर फोरकास्ट के भएको भएर चाहिँ एयर पल्युसनले गर्दाखेरि पनि हो काठमाडौँ प्लस लाइक ओभरअल नेपालभरि नै पानी परिरहेको थियो नि त अनि झन् यहाँ त अलिकति एक्सट्रिम नै हुँदो रहेछ कि त्यस्तो भयो भने चाहिँ त्यसैले वर्सको लागि पनि प्रिपेयर चाहिँ गर्नुपर्छ होइन रेनकोट चाहिँ हामी बोकेको थिएन त त्यही भएर यस्तो तर यो पनि गड ब्लेस हिम हु इन्भेन्टेड दिस रेनकोट कति बचा छ पातलो खालको ज्याकेट लाइक विन्ड प्रुफ अनि वाटर प्रुफ ज्याकेट बोक्यो भने चाहिँ एकदम पर्फेक्ट नै हुन्छ होला हिँड्दाखेरि त एकदम गर्मी हुन्छ नि त त्यसरी डाउन ज्याकेटहरू त लाउन सकिँदैन माथि चाहिँ जाडो छ भने चाहिँ त्यही भएर अलिकति बाक्लो ज्याकेटहरू पनि हामीले एउटा बोक्न चाहिँ बोकेको छ तर त्यस्तो धेरै तातो लुगाहरू चाहिँ लिएर चाहिँ आएको थिएनौँ सो वाच टिल द एन्ड गाइज अनि आई बेट त्यो डेस्टिनेसन भ्यू वुड बी वर्थ इट होइन त्यो पनि अब सर्टली देखाउने नै छन् सो किप वाचिङ अब कति मिनट छ यहाँबाट ए मान्छे 1 घन्टा 20 मिनट के छ कस्तो ठुलो झर्ना सेतो के कति धेरै अँ ओ माई गुडनेस कति धेरै झर्नाहरू हिमाल पनि नजिकै देख्यो अब त अलिकति स्काई त भइहाल्यो नि होइन क्लियर भएर
Finally, we are here at Gosaikunda. लेक त यस्तो बवाल लेख्दो रहेछ तर त्यहाँ अलिकति तल जानुपर्ने रहेछ सो अहिले हामी लक्की नै हो तर है अहिले त घाम साम यस्तो लाग्न लाग्यो लक्की नै हो नब्बे फर्केको मान्छेहरू पुरै भिगी बिल्ली भएर भिजेर आएको छ नत्र अरू मान्छेहरू अहिले चाहिँ वेदर तर अनि हामी यहाँ माथि चढ्दाखेरि पनि यसो भ्यूहरू हेर्दै आयौँ किनभने बिचबिचमा वेदर अलिअलि क्लियर भएको बेलामा माउन्टेन रेन्जेसहरू देखेको थियो त्यो चाहिँ अनि हामीले पिक्चर्सहरू लिएको छ तिमीलाई कपडा कम भयो हेर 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 वेलकम टु होटेल नमस्ते यहाँ पछाडि पनि यस्तो डाँडा अब आई सो यु द भ्यू ल ल यहाँ आइदिएन एकचोटि जिम्मा दिनु भन्नु पर्यो अहिले पर्दैन अहिले एकछिन पछि भन्नु न कुन चाहिँ हो त मेन दुइटा रहेछ यता तल पनि रहेछ एउटा स्थिति कस्तो छ यहाँको बेहाल भएर पुरा नी क्र्याम्प भएर वक पनि राम्रोसँग गर्न सकिरहेको छैन आजै धुन्जे जाने फर्किने प्लान थियो बट अनफर्चुनेटली नीको के भन्छ त्यसलाई नी क्र्याम्प नै त भन्छ होला होइन एकदम एक्सट्रिम लेभलको हिँड्ने ओह्रालो त हिँडेन तर बाटोमा धेरै कामले हेल्प गर्नुभयो हाम्रो भ्लग त अभियसली हेर्न त हुँदैन होला तर मेडिसिनहरू दिने होइन एकजनाले मुभ दिनुभयो मुभ स्प्रे दिनुभयो ब्यान्डेज पनि ल्याइदिएको थियो त्यो भाइले अनि त्यसपछि अर्को बाटोमा भाइले पेन किलरहरू दिनुभएको थियो सो thank you very much. As all of you can see, I had a bit of a situation while climbing down from Gosaikunda. I had a really bad knee cramp. It was so bad that I couldn't even lift my leg. तल झर्दै गर्दाखेरि लाइक मैले जति पनि मान्छे भेटेँ हैन they all were so kind. कसैले मुभहरू अफर गर्नुभयो कसैले बिचमा मेडिसिन दिनुभयो पेन किलर्सहरू दिनुभयो अनि ब्यान्डेजहरू दिनुभयो एन्ड इभन क्यारिड माई ब्याग्स अनि अपार्ट फ्रम त्यो हेल्पिङ यसरी होइन स्ट्रेन्जर्सहरूले पनि दे वर फिलिङ मी अप विथ इन्करेजिङ वर्ड्स लाइक हुन्छ नि अब त दिदी अब त पुग्न लाग्यो लाइक इट्स जस्ट यति टाइम मात्रै बाँकी छ यु क्यान डु इट जसरी सबैजनाले त्यो चाहिँ कोही न कोहीले चाहिँ यस्तो भनिराख्नु भएको थियो कि इन दोज मोमेन्ट्स इट ह्याड me think of something else like I was thinking this small act of kindness goes such a long way भनेर सोचिरहेको थिएँ कि मैले and these small gestures made a huge impact in my journey. I was beyond shocked like what the fuck, people are so kind, people are so nice. I hope like God bless you all. Thank you so much. I appreciate each and every one of you. And yeah, be kind. You never know what other people are going through. I think that's the biggest lesson I learned during this trek. And thank you so much for watching till the end.